रमाइलो प्रायोजक नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्रै ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुखा दर्शक बोली दिउ कि पाक विसंगति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो नम्बर 1 पेस्ट कन्ट्रोल हाम्रा सेवाको लागि 98183705525 कीटनाशक औषधिको लागि 98577772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण अब सुन्नुहोस् पूरा समाचार जय पृथ्वी गाउँपालिकाको रिक्त रहेको अध्यक्ष पदका लागि उपनिर्वाचन आगामी महिनाको 27 गते हुने भएको छ हिजो बसेको सर्वदलीय बैठकले निर्वाचनको मिति तय गरेको हो यसका लागि निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि दलहरूलाई आग्रह गरेको छ म पनि चुनावमा उठ्यो टिकट लिएर साँच्चै भिनाजु तपाईँले यो टिकट चाहिँ कहाँबाट लिने हो के काठमाडौँको नयाँ बसाकोबाट हो मैले आएर आफ्नै साली ठिकलाई छोड्यो मलाई नयाँ बसपाकबाट टिकट लिएर पोखरा जाने हो डुले एउटा बेल चौतारा घुम जाने हो र घरमै यस्ता छन् गोबर गणेश छ नि कहाँबाट हुन्छ हेर नानी चुनावमा उठ्नलाई पार्टीले टिकट दिनुपर्छ अनि बल्ल उठ्न पाइन्छ चुनावमा बुझ्यो होइन हो र भिनाजु भिनाजु त्यसो भए मलाई पनि एउटा टिकट दिलाइदिनु न म नि उठ्छु कि चुनावमा आफ्नो ओछ्यानबाट उठ्नलाई बिहानको 10 बजाउँछ अझ मलाई पनि टिकट मिलाइदिनु म पनि चुनावमा उठ्छु रे अनि ठिक हो नि अनि भो दिदी बिहानको 10 चाहिँ पर्दैन है अनि कति बजे उठ्छस् त आज 9:30 बजे उठ्यो हो चुप हावा हावा कुरा गर्छ अनि सुन बुढा मेरो कुरा ध्यान दिएर सुन्ने अब आउँदो चुनावमा तिमी उठ्ने होइन पार्टीलाई कुरा गर्ने टिकट मिलाइदिने अनि चुनावमा म उठ्ने हो हेर नि यहाँ बोले आ फेरि घर यहाँ लोग्ने हुँदा हुँदै अनि श्रीमती उठेछ भनेर मान्छेले के भन्छ पर्दैन त उठ्न म उठ्ने हो पर्या छैन म उठ्ने हो ल हामी महिलाले पनि त नेतृत्व गर्दा हुन्छ अब धेरै नजर कि नेतृत्व सेतृत्व हामी महिलाले होइन मैले गर्ने हो बरु मान्छेले गर्ने हो नेतृत्व किन तिमीले गर्ने हामीले गर्दा पनि त हुन्छ नि म गर्छु मैले भनिसकेको छु है फेरि म गर्छु स गर्छु होइन तिमीहरूका दिदी बहिनीले मलाई चाहिँ जिताउनु पर्छ यसपालि जसरी नि सहयोग गर्नुपर्छ ठिक छ सहयोग गर्नुपर्छ होइन तिमीलाई म सहयोग गर्छु तर तिमीलाई जिताउनलाई होइन हराउनलाई कसले हराउने हजुर मलाई यो विश्वास गर्नुहोस् म पार्टीको बेइज्जत हुन दिन्न 100% जितेर देखाउँछु होइन के हो किसान दाइ पार्टीले टिकट दिने नै भयो क्या हो तपाईँलाई मलाई नदिएर अरू कसलाई दिन्छ त त्यो मास्टरलाई दिन्छ दिन्छ त होइन दिनै सक्यो पार्टीले मलाई टिकट अब ढिला नगरी चुनाव प्रचार प्रसारमा लाग्नु छ
प्रचार प्रसार गर्नु पर्यो भनेपछि अब गाउँमा गएर ट्याक्क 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 जनताहरूलाई भेटेर आफ्नो पक्षमा ल्याउनु पर्यो र आउँदो चुनावमा दायाँ बायाँ होइन है भोट भनेको हाम्रो कृष्ण दाईलाई हो ज्यामका ज्याम एक छापे भन्नु पर्यो होइन त गुड बल्ल कुरा पाराले आयो गुड बल्छी गुड यस्तो हिजो आज आएर निकै काम लाग्ने कुरा गर्न थालो म त यस्तै हो नि त अझै अर्को पनि छ है मेरो प्रस्ताव के अब किहिन दाईले चाहिँ नि यो चुनावभन्दा अगाडि नै नेपसँग चाहिँ नि बिहा गरिदिनु भएदेखि म आफै उठिदिन्छु ल चुनावमा पनि पर्ता आउँछ औलो दिँदा डुडोले मिल्ने भनेको यस्तालाई भन्छ झन् माया गरेर झन् टाउकोमा टेक्छ ए भने यसलाई उता कुनामा लगेर सम्झाइदिउँ त मलाई के छ नेप भनेको जे भाइ यतिखेर त नेप्टीको कुरा गर्नुपर्छ त पहिला दिलो ज्यान दिएर त्यो त्यो कृष्ण दाईलाई चुनाव त जित त्यस्तो त तेरो अधिकार पनि लाग्छ नेप्टी मलाई चाहियो भन्न त्यति मात्रै हो र चुनावमा जिता हेर 100% ठोक्वा दिएर भन्छु कृष्ण दाईले तँलाई छोरिदिनु दिएन भने तेरो लागि म भन्छु म जिउँदछु कतै जिउँदो छ के कुरा गरेको तेलान्द पछि चाहिँ जितायो भने तेलान्दिका 100% दिन्छन् ल उसो भने त्यहाँ गएर म हुन्छ भनिदिन्छु पछि चाहिँ सबै त्यो त्यहाँ मेन्टेन चाहिन्छ नि ए म छैन के भने यसलाई सम्झायो नि मैले सम्झाएँ राम्रोसँग सम्झाएँ मान्छे त दिलको त ठिक छैन त फेरि बेला बेला यसो भाच पुच बोल्ने मात्रै भयो त जसले चाहिँ प्याच प्याच बोल्छ नि उसको मनमा पाप हुन्न भन्छन् नि त कुरो त्यो के हिँड्दै तपाईँ पिर्न गर्नुहोस् म गाउँमा गएर कसलाई के भन्नुपर्छ कहाँ लडाइँ गर्नुपर्छ कहाँ झगडा गर्नुपर्छ कसलाई पट्याउनु पर्छ कसलाई चाहिँ भाँच्नुपर्छ सब थोक मेरो जिम्मा भयो म लागेँ अहिले तपाईँहरू आफ्नो तयारीमा लाग्नुहोस् म गाउँतिर आफ्नो तयारीमा लाग्छु केटाहरूलाई भेट्नु पर्यो धेरै धेरै धन्यवाद बल्छी ल फेरि क्या कृष्ण भाइ तपाईँ पुरै बुझ्नुहुन्न क्या गाउँका केटा जति जम्मै योसँग छ क्या एकरो पारेर राखिरहेछ यसलाई जसरी भए पनि पट्याएर हाम्रो पक्षमा ल्याउनु पर्छ यसलाई ल्याइयो भने भोट त एक छापे छ्या तपाईँलाई अरूलाई के हुन्छ थाहा छैन तर यो चुनाव आउनु लागेपछि मलाई चाहिँ साह्रै रमाइलो लाग्छ है होइन बल्छी के कुरामा रमाइलो लाग्छ भने एक्लै हिँडिरहेको छ है भत्रवना ठुलो छोरीले बोलिरहेको कुरो के भने नि मानु यसपालिको चुनावमा हाम्रो गाउँबाट चाहिँ नि कृष्ण दाई चाहिँ उठ्न लाग्नु भएको रहेछ नि त कृष्ण दाई कुन पार्टीबाट उठ्न लाग्नु भएको छ पार्टी त के धान पार्टी र धान पार्टी धान पार्टी होइन कुन धान रहेछ असारे धान हो कि टाइचिन धान हो कि घैया धान हो कि कुन धान खोइयो के थाहा भएन मानु मलाई होइन तर पार्टी चाहिँ धान पार्टी है ए धान पार्टी त्यही भएर कृष्ण दाईलाई यसपालिको चुनावमा हामी सबैजनाले झ्याप्प चाहिँ नि एक छापे भोट हालेर जिताउनु पर्छ मानु ल भनेपछि कृष्ण पनि उठ्नु भएको छ चुनावमा एकचोटि सर्वसहमतमा मलाई जिताउनु पऱ्यो भनेर भन्छु माने भने किने मान्यो मानेन भने यही बल्छीलाई हात लिने अब यसलाई कसरी हात लिने भन्ने कुरो त मलाई थाहा छ म त यताबाट मास्टर धेरै सोच्नु पर्दैन भन के भन्न आयो अब कुरो के भने नि किन दाई आउँदो चुनावमा मैले पार्टीको टिकट पाएको छु अब मैले कता कता सुने अनुसार तपाईँले पनि टिकट पाउनु भएको छ अरे अब गाउँमा चाहिने भनेको म यो किन दाई जे पर्दा पनि मास्टर ढुक्क हुन्छ त्यही भएर अब यसपालि चाहिँ मैले जित्नुपर्ने हुन्छ तपाईँको त्यो टिकट चाहिँ फिर्ता गरिदिनुहोस् मलाई जिताउनुपर्छ तपाईँले यसपालि के रे टिकट फिर्ता गर्नु पऱ्यो अरे मान्छेले प्लेनको टिकट काटिसकेपछि त फिर्ता गर्दैनन् पार्टीले मलाई विश्वास गरेर दिइसकेको टिकट फिर्ता गर्नु मैले बाबा प्लेनको टिकट मैले नि फिर्ता गरेको छु पानी परेर जान्न त अब फिर्तै गर्नुपर्ने भए तिमीले गर न तिमीले फिर्ता गरेर मलाई सहयोग गर ती माथि यो गाउँमा तिम्रोभन्दा बढी मेरै समर्थक छन् जस्तो लाग्छ हेर नि
जाओ त एउटा बल्छीले समर्थन गरेछ लाइरहेछ मलाई पुरा विश्व विश्वले नै समर्थन गरेछ खुइलाइरहेछ ताले खुइलेर गइसक्यो तपाईँ रस्ताले गर्दा हेर कि भर युवाले चाहिँ चास्नु भयो कि अझै यत्रो चुरी फुरी त्यो बाहेकहरू को छ तपाईँको समर्थन ल भन्नु त मलाई म छु म म पनि चिन्ताको पक्षमा दिदी मात्र होइन विनाजु म पनि कृष्ण अङ्कलको पक्षमा हो अहिले आएर आफ्नै स्वास्नी आफ्नै साली ठिकलाइन छोड है मलाई अब तिमीहरूको समेत समर्थन भइसकेपछि मलाई केको टेन्सन होइन हौ बाल्छी यो रिमोटमा कृष्ण दाई लेखाएको छ टिभीमा ओडा अध्यक्ष लेखाएको छ तैँले गर्न खोजे चाहिँ के हो यहाँ अलिक प्रष्ट बना त एकछिन न एकछिन धैर्य धारणा भन्छन् नि धैर्य धारणा गराओ के गर्न लाग्यो कसो गर्न लाग्यो भन्ने कुरा म चाहिँ नि तिमीहरूलाई यो प्रमाणसहित देखाउनलाई चाहिँ नि यो सिस्टम लागु गर्दैछु है दाज यस बोस टिभी खोलेर देखा ल टिभी खोलौँ खै रिमोटले त रिमोटले होइन बिना रिमोट खोलेर देखाओ बिना रिमोट के कुरा गर्छ यो पछि बिना रिमोट काहीँ टिभी खुल्छ र भने त्यही त भने ल त्यसले चाहियो भने चाहिँ रिमोटले चलिहाल्छ नि त्यसलाई कला देखाइदियो त कला ल अब पो चल्यो त टिभी ऊ अब चल्यो भने त त्यसले चल्यो टिभी रिमोटले रिमोटले अब टिभीलाई चाहिँ नै दायाँ बायाँ आफ्नो तरिकाले चलाइरहेको छ ल पक्रियो त अर्को च्यानल त्यो जान चेन्ज अब टिभी चल्नलाई मार्नलाई दायाँ बायाँ चल्नलाई ऊ आफैले सक्दो रहेछ के चाहिँदैछ यस रिमोट अब रिमोटको माथि मैले के लेखेको छु केटा उतापट्टि चाहिँ टिभी टिभीको माथि के लेखेको छु यस ओडा अध्यक्ष मेरो मतलब बुझ्यौ कि बुझेनौ केटा काममा हामीले अरूलाई दायाँ बायाँ समर्थन गरेर अरूले जित्नु भनेको टिभी नचल्नु हो किन भन्दाखेरि रिमोट किन्दाको त्यस कारणले गर्दाखेरि आजैबाट हामीले किन्दाले समर्थन गरौँ जिताउँ केटा दुनियाँ चित्र बनाएर बल्छीले यी केटाहरूलाई आफ्नो हातमा लिँदैछ अब बल्छीले चाहिँ हातमा लिनुपर्छ आँगनमा यत्रो झार पला छ जति सफा गरे नहुन्छ अनि कति पलाउनु सके यो झारपात होइन तिमी कहाँ गएर आएको यसो घरको कामकाजमा सघाउनु कहिले मन लाग्दैन है तिमीलाई कहाँ गएर कहाँ गएर आएको भन्नु नि एकछिन त कृष्ण दाईकोमा गएर आएको साँच्चै तिमी घरिघरि त्यो कृष्ण दाईको गइरहनुको कारण के हो किन गइरहन्छौ तिमी अब किन गएको भने अब यसचोटिको चुनावमा कृष्ण दाईलाई जिताउनु परेन त्यही भएर सरसल्लाह गर्नलाई सङ्गठन विस्तार गर्न भनेर गएको काम छैन काज छैन खुरुक्क आफू चुनावमा उठ्नु छैन अर्कालाई उठाएको छ अर्काको पछि पछि लागेको छ उसले जितेर तिमीले के पाउँछौ त पिर नगर्न केही गरे कृष्ण दाईले नै जितिहालेँ भने मैले जे भन्नु त्यही हुन्छ नि त फेरि होला दिदी यो चुनावमा कृष्ण अङ्कलले जित्ला नि त कस्तो कृष्ण अङ्कलले जित्ला नि त हो र त हामी मिलेर जिताउने हो नि जिता जिता तेरो कृष्णले बनाउँदोलाई जिता अनि महारानीहरू कृष्णलाई जिताउने हो भने यो गर पर्नु किन पऱ्यो हात तिमीहरू उतै कृष्ण कहाँ गएर बसे के खान ठेचिनु पऱ्यो यहाँ विनाजु केटी माथि ताक्रुमाको चाहिँ गर्नु पाउँदैन नि नेपालको नियम थाहा छ नि तपाईँलाई ल भयो साल नानी मलाई कानुन नसिकाऊ तिमीले मलाई पनि थाहा छ नेपालको कानुन धारा तिनको पाउने तिनमा के लेखा छ थाहा छ
आफ्नो लोग्नेलाई गद्दार गर्न पाइँदैन। घरै आफ्नो लोग्ने उठाएछ, अर्का लोग्नेको सपोर्ट गर्ने, यस्तो पनि हुन्छ स्वास्नी? यस्ता सपोर्टका कुरा हामीलाई नसिकाऊ। हामीलाई पनि थाहा छ संविधान र कानुनका कुराहरू। आफूले इच्छा भएको व्यक्तिलाई खुलेर सपोर्ट गर्न पाइन्छ। स्वतन्त्रताको हक भन्ने पनि हुन्छ संविधानमा। चेतना भया हिँड्छौ, जाऊ जाऊ। तिमीहरू गएर केही लछर पाटो लाग्नेवाला छैन। तिमीहरूले के नै गर्न सक्ने हो? भयो केही भइहाल्यो भने बुथ क्याप्चर गर्न सक्दैनौ? केटाहरू नै चाहिन्छ, केटाहरू चाहिन्छ भन्दा पो याद आयो त, केटाहरू त बल्छीसँग छ त बल्छी। ल केटा हो, यसपालि चुनाव जसरी पनि किशन दाले जिताउनु पर्छ। एनी हाउ किशन दाले चुनाव जिताऊ है त। राम्रो, एनी हाउ किशन दाले चुनाव जिताऊ। हाम्रो काँधमा छ नि होइन? हो त, एकछिनै माथिको फोन। त्यही त हजुर हजुर। बाबु बल्छी, कहाँ छौ मेरो राजा मुटुको धारकन? है केटाहरूसँग छु मार्छ्याप, केटाहरूसँग सानै छु छलफलमा। ल ल मेरो राजा, मेरो मुटुको धारकन, त्यहाँ जे काम गरे पनि च्वाट्टै छोडेर यहाँ आऊ त बाबु। अलिक गोप्य छ के कुरो, त्यहाँ अलिक भन्न मिल्दैन मोबाइलमा। ल आऊ बाबु। आऊ हुन्छ मार्छ्याप, हुन्छ। अब देखाउँछु नि मैले। केटा तिम्रो यति बस्दै गरे है, मार्छ्यापले फेरि सानो गोप्य कुरा चाहिँ एकछिन भन्नुभएको छ कि गोप्य कुरा है। हाम्रो बल्छी बस्तु पनि त बेला बेलामा मिटिङ गोप्य मिटिङ के हो के है। अब पार्टीमा लागेको थियो त यस्तो गोप्य मिटिङ बैठक यसो भइहाल्छ नि। प्यार दिदी, तपाईँ किन हात यसो गरेर ठुस्स पर बस्यो क्या? किन रिसा यस्तो उज्यालो अन्धलाई किन कालो बनायो भने? किन कालो बनाउँदैन त मास्टरले नानी? अब यतिखेर खालि किन्दै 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 भनेर पछि लगाएर हिँड्नु साटो बहते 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 भनेर हिँड्दा भए म कति खुसी हुन्थेँ। हेत्तेरी क्या प्यार दिदी, तपाईँ पनि यसो गरेर नबिगार्नु न। अब यो पालि कृष्ण दाई उठाएछ, हामी सबैजना मिलेर कृष्ण दाईले जिताउन। अब अर्को पालि त बखत दाई फिक्सै छ नि, त्यति बेला बखत दाई भनौँ न हामी पनि होइन सर? त्यही त भनेको, केही कुरो बुझ्नु सुझ्नु छैन, बेकारमा बिचमा प्यार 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 गरेर बोलिरहेको छ। एउटा कुरो त यो भयो मास्टर नानी, अनि अर्को कुरो नि, त्यो हाम्रो स्वास्थ्य चौकीमा कोरोनाको खोप आउने भनेको थियो, के भयो त? ए अँ त है साँच्ची, पर्खिनुहोस् है म स्वास्थ्य कर्मीलाई फोन हानिहाल्छु। खोप त लाउनु पऱ्यो नि बेलैमा होइन, सबैले लगाइसक्यो। अब कहिले आउँछ सर? कहिले लगेर एक हप्तासम्म यो औषधि खानुहोस्। यो औषधिले थोरै पनि कम भयो भने तपाईँ आउनु पर्दैन, र अहिलेको जस्तै भयो भने फेरि आउनुहोस् न है। हेलो हजुर मास्टर दिदी भन्नुहोस् त। सुन्नु न बहिनी, त्यहाँ ओडामा कोरोनाको खोप आउने कुरो थियो, आयो कि आएन के भयो होला? हजुर दिदी आयो, खोप आइसकेको छ। मैले उता वडाध्यक्षज्यूलाई खबर गरिसकेको छु दिदी, उहाँहरू चाहिँ अहिले आउँदै हुनुहुन्छ अरे। अनि भोलिदेखि नै चाहिँ 60 वर्षभन्दा माथिका वृद्धहरूलाई चाहिँ खोप लगाउन सुरु गर्ने कुरा छ दिदी। हो र? हजुर दिदी। ए हुन्छ सिस्टर, हुन्छ हस् हस् धन्यवाद। आइसक्यो खोप, अब भोलिदेखि नै 60 वर्षदेखि 64 वर्षसम्मकोलाई खोप लगाउने कार्यक्रम छ अरे। ए 60 देखि 65 वर्षसम्मकोलाई खोप लगाउने भनेपछि त हाम्रो पालो चाहिँ कहिले आउँछ त दिदी? त्यतिका लगाउला नि, बिस्तारै पख्न पालो आउँछ नि। हिजोको दिनमा तँलाई गोठमा बस्न दिने को? हजुर। अप्ठ्यारो पर्दाखेरि ऐँचो पैँचो गरिदिने कसले? हजुरले नै हो। मलाई गाह्रो पऱ्यो, दुई पैसा चाहियो भन्ने तैँले आएर कसलाई हो? अहिलेसम्म त हजुरले नै हो। अब अनि एक फेर ठन्डा दिमागले सोच बाबु, सारा सहयोग गर्ने मैले, अनि चुनावमा जिताउँदै हिँड्छु भन्ने चाहिँ त्यो किस्नेलाई? एक फेर विचार गर त, मैले गोठबाट निकालिदिएँ भने हालत के हुन्छ तेरो? नभन्नु न, कस्तो कुरा गरे? कुरो त्यो होइन कि मार्छ्या, नजङ्गिनु होइन। कुरो के होला भने, खास कुरा के भनेदेखि मैले त्यसै किस्नेलाई समर्थन गरेँ होइन कि। किन अब भोलि चाहिँ नै किस्नेले जित्यो भने
नाम कसको आउँछ? मेरो आउँछ। बल्छीको ग्रुपले बल्छीले चाहिँ नि जिताएको हो। ए कृष्ण दाई जय कृष्ण दाई भनेर मैले जिता भन्ने नाम आउँछ नि त। त्यसपछि किनेको मन फर्किन सक्छ। भ्याट लगाएर नेप्टीलाई प्याप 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 के भएर हो नि त? त्यसै कहाँ भएर तेरो सोचाइ त्यस्तो ले। तैँले जे सोचेको छस् नि लेखेर राख, लेखेर राख। यो भएछ भने तँलाई छोरी दिन्छ? दिँदैन बाबु। भोलि भगाउनु पर्दाखेरि मार्छ लगाउन दुई पैसा सहयोग गर्नु पर्यो भन्ने तै हो। मैसँग आउनु पर्छ घुम्दै फिर्दै। विचार गर बाबु। हेर बाबु, तैँले सिधै गएर सोध्यौ भने बुढोले भन्दैनन्। कताबाट घुमाएर अर्को मान्छे लाएर चाहिँ सोध्न ला त ठ्याक्कै थाहा भइहाल्छ। अनि अर्को कुरो सुन, चुनावको टिकट मैले पनि पाएको छु, मलाई जिताउनु पर्छ। अरू कुरो थाहा छैन मलाई, बस्नु छ नि गोठा फेरि। ठिक छ मार्छ, म यो विषयमा केही सोचौँला। सोचौँ अहिले सोच्न, पानी खा बरु दुई गिलास। ए बुढी, दुई गिलास पानी ले। ए बुढी छैन घर मैले। साँच्ची खोप चाहिँ कति आएको छ नानी? धेरै आएको छैन वडा अध्यक्षजी, एकदमै सीमित डोज मात्रै आएको छ अहिले। सीमित डोज कसले मिलाउँछ यस विषयमा चिन्तै नगर्नु न। जब माथिबाट बुढाबुढीलाई मात्रै लाउने भन्ने भएपछि बुढाबुढीलाई मात्रै लाउने। अनि नानी, तिमीले याद गर्ने कुरा चाहिँ एउटा के हो भने, 60 वर्षभन्दा माथिकोलाई लाउने भनेपछि 60 वर्षभन्दा माथिकोलाई लाउने हो नि, त्यहाँभन्दा मुनिकोलाई होइन नि। त्यो कुरो याद गर्नु होइन वडा अध्यक्ष। गाउँमा त जम्मै कृष्णको समर्थनमा छन् मान्छेहरू, तर केही छैन, एक्लै हो नि भेट्छु। अब त्यसै गर्नुपर्छ है वडा अध्यक्ष। वडा अध्यक्ष नमस्कार। नमस्ते। अनि नानी, यहाँ स्वास्थ्य चौकीमा कोरोना खोप आयो भन्ने गाई गुई सुनियो, कुरो हो त? हो मास्टर साहब, आउन त आएको छ तर एकदमै सीमित डोज आएको छ। तर मास्टर साहब, यो पालि चाहिँ 60 कटेका बुढाबुढीहरूलाई मात्रै लाउने कुरा छ। माथिदेखि त्यस्तै निर्णय भएको छ भनेपछि कुरो त ठिकै हो। अनि एउटा त छिजु, यो भएको खोप चाहिँ कसरी लाउने, कसरी के हो खोप लाउने? त भोलि नै निर्णय गरिसकेका छौँ। यो सूचीमा चाहिँ हामी कृष्णजीलाई लागिसकेका छौँ। के कसो कृष्णजी? ठिक भन्नुभयो अध्यक्षजी। र मास्टर, तिमीले यो खोपको विषयमा चिन्ता चासो केही नलिए हुन्छ। कहिले लाउने, कसरी लाउने, यो सबै मैले निर्णय गरिसकेका छु। तिमी जाँदा हुन्छ? जाँदा हुन्छ अरे, फेरि बोल्नुहोस् त। फेरि माथिबाट पठाएको खोप तपाईँ एकजनाको निर्णयले यहाँ हुन्छ? हामी मर्या छौँ, हाम्रो निर्णय चल्नु पर्दैन यहाँ? वडा अध्यक्षज्यू के हो कुरो यहाँ? हामी जनता होइन, माथिबाट आएको खोप होइन यो, तिम्रो एकल निर्णयले हुन्छ यहाँ? तिमी धेर नगर मास्टर, अहिले बहुमतको कदर हुने बेला हो। अहिले हाम्रो सरकार छ, उहाँहरूलाई राखेर स्वास्थ्य कर्मी नानी र वडा अध्यक्ष राखेर मैले एकल निर्णय गर्दै के बिग्रियो? यसमा तिमी धेरै टाउको देखाउनु पर्दैन, तिमी कहाँ हुन्छ? हेलो हेलो कृष्ण दाई, तपाईँलाई यसरी चाहिने एकल निर्णय गर्ने अधिकार कसले दियो? ल तिमीहरू नै हो मेरो पार्टीको मान्छे, तिमीहरू नै हो मेरो समर्थक, तिमीहरूले दियो नि भने भोलि भने तपाईँको हामी समर्थक हो तपाईँको पार्टीको भनेर। हामी होइन होइन केटा, होइन नि के भन्छ यो? मैले ठिक भन्दैछु कृष्ण दाई। तपाईँले म अनि मेरो साथीहरूको बारेमा के सोच्नु हुँदो रहेछ सबै सुनिसक्नु। साँच्चीकै कृष्ण अङ्कल, मलाई यो चुनावमा पुरा सहयोग गरेर जिताइदे, म तँलाई मेरो छोरीसँग बिहे गरिदिन्छु भन्नुभएछ अरे हो बल्छीलाई। नानी तिमी स्वास्थ्य कर्मी हो, राजनीति भाषा बुझ्दिनौ। यो चुनाव जित्न देऊ, यस्ता लफङ्गाहरू आफै पाखा लाग्छ। फेरि त्यो कत्लेलाई मैले राजकुमारी जस्तो गरेर हुर्काकी छोरी मेरो छोरी दिन्छु होला त? खै अङ्कल, मैले त त्यस्तै हल्ला सुनेको थिएँ, त्यही भएर हजुरलाई सोधेको नि एकचोटि। भन्नेले त के भन्छन् भन्छन्, एउटा उखान थाहा छ कि छैन नानीलाई? मौकामा गधालाई पनि बाउ बनाउनु पर्छ भन्ने कुरो हो। अहिले चुनावको बेलामा जित्नको लागि मैले त्यो बल्छीलाई मेरो छोरी नेप्टिदिन्छु भनेपछि हेर त ज्यान दिएर लागेको छ। यो चोटि चुनाव जित्न त देऊ, यसलाई र यसको टिमलाई लात हानेर खेच्छु म। कसले खोन्छ र यस्तालाई?
चुनाव पछाडि बल्छीलाई अनि त्यसका केटाहरूलाई कसले गन्चर होइन सही भन्नु किसिन दाई तपाईँले हामीलाई गनिराख्नु पर्दैन कि कसो केटा हो हामीलाई गन्ने मान्छे हामीलाई इज्जत गर्ने मान्छे भेटिसकेका छ एकदमै भनेर किन भन्नु पर्यो सुन्नु न त हामी पनि तँलाई गन्ने चाहिँ कुरै छ सिलोबाटै थाहा पाउनु पर्ने हो तपाईँले के भन्नुभएको थियो अरे अघि के भन्नुभएको थियो अरे एकफेर रिपिट गर्नु त शब्द ल त अब खोप दायाँ भए गर्नुहोस् त खोप दायाँ भए के ओडा दाजु तपाईँ यहाँ परे बसिरहनु भएको ल त मान्छे नगर्ने हाम्रा छैनन् मान्छे कार्यकर्ता हाम्रा पनि छन् जो खोपले दायाँ भए मात्रै भयो सुनिश्चित पाराले चाहिँ लागिएन लगाइएन भने नि ओडा दाजु राम्रो हुन्न मैले भन्छु राम्रो हुँदैन यो कत्ले र कत्लेको टिम त यो राजु मास्टरको पार्टीमा पो गरेर मिलेछ अब चाहिँ गाह्रो पर्ला जस्तो छ गाह्रो पर्ला जस्तो होइन यस्तै पारा हो भने गाह्रो पर्ने भइसक्यो अब 60-64 मात्र लाउन पाउने भएपछि हाम्रो चाहिँ पालो कहिले आउँछ भोपु प्यारी दिदी तपाईँ धेरै पिर नगर्नु अब तपाईँको त 1-1.5 वर्षमा पालो आइहाल्छ नि अब हामीलाई पो अप्ठ्यारो गाह्रो हो त होइन भर्खर 40 पुग्न पनि 2 वर्ष बाँकी छ ए भो भो के एक आपसमा खिचखिच गरिराखेका यो विषयमा एकचोटि कृष्ण दाईसँग सल्लाह गर्नुपर्छ म सल्लाह गर्छु नो सल्लाह मार्साप नो सल्लाह भोलि त्यो खोप कार्यक्रममा ती कृष्णका पक्षले दायाँ बायाँ तलमाथि गऱ्यो भने हामी पनि शक्ति प्रदर्शन पनि गर्नुपर्छ वैचारिक हिसाबले पनि लड्नुपर्छ कि कसो केटा अहिले आएर सबै केटाहरू मलाई ठिक लाग्न थाल्यो है ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो तिमीहरूको कुरा पनि ठिकै हो अब यो खोप सबैले लाउनु पाए त हुन्थ्यो नि मेरो चाहना पनि तिमीहरू सबैले लाओस् भन्ने नै हो तर के गर्नु माथिको निर्णय नै 60 वर्षभन्दा माथिकोले लाउने भन्ने आएछ अब के गर्नु भन त त्यसो भने कहाँ हुन्छ किसुन दाई खोप त लाउनु परिहाल्यो नि अब तपाईँको लागि भने घरको बुढासँग झगडा गरिरहेछौँ लडिरहेछौँ त्यही त भने के त्यही त भने तेरो बुढा हो होइन मेरो त भिनाजु हुन्ने जान्ने हुन्छ कहाँनिर सही थाप्ने कहाँनिर सही नथाप्ने भनेर थाहा छ ल ल भइहाल्यो अब यो सबै कुराहरू छोडिदिउँ अनि कृष्ण भाइ हेर्नुहोस् तपाईँको लागि भनेर हामी यसरी बाजिरहेछौँ जुदिरहेछौँ गर्नसम्म गरिरहेछौँ हो कि होइन अब यो खोपको टुङ्गै छैन कतिखेर आउँछ कतिखेर आउँदैन हो आइपुगेको बेलामा जसरी भए पनि हामीले चाहिँ लाउन पाउनै पर्छ है दाइ तिमीहरू मेरो समर्थक हाम्रो पार्टीको समर्थक केही न केही म उपाय लाउँछु अब ढुक्क आउँछ स्वास्थ्य चौकीमा आज त्यो कोरोनाको खोप छ अरे त्यही लाउँछ ए तपाईँहरूलाई हिँड्न गाह्रो भयो जस्तो छ नि म बोकेर लगिदिउँ पर्दैन बा पर्दैन हिँडिहाल्छ नि ए ल त हस् राम्ररी जानु है यो उमेरसम्म एउटा सिटामोलको ट्याब्लेट पनि नखाएको मान्छे अहिले आएर सुई हान्नु पर्यो त्यही त भने एउटा गोली कहिले खानु परेको थियो अनि खोइ त कृष्ण अङ्कल अहिलेसम्म कोही पनि आउनु भएन त खोप लगाउनुको लागि अब बुढाबुढी मान्छे बिस्तारै आउँदै होला नि
कति ढिलो गरेको आमाहरूले खोइ मास मास लागेको छैन खोइ पोल्टामा राख्ने हो त मुखमा पो लाउने त मास त लानु ल नाक पनि छोप्नु पर्छ आमा मुख मात्रै छोपेर हुँदैन कृष्ण अङ्कल अब आमाहरू आइपुगिहाल्नु भयो अब खोप लगाउनु सुरु गर्नु पर्ला कि है एकछिन न कहाँ उहाँहरू मात्रै हो त गाउँमा बुढाबुढी अरू पनि आउँदै होला नि एकैचोटि लाउँला नि अनि खोइ तपाईँहरूले पनि मास्क लगाएको छैन मास्क छैन ल पकेटमा र पोल्टामा हाल्ने हो र भने मुखमा हो ल ल बस्नुहोस् यहाँ ढिलो भइसक्यो के छिटो लाएर छिटो जानुपर्छ घर ल ल नानी अब उहाँहरू आउनु हो अब खोप सुरु गर्दै गर्दा हुन्छ है ल ल लिएर नागरिकता चेक गर्नु भयो नि नागरिकता चेक गर्नु रे गाउँका बाबाआमाहरू हुन् नचिनिया कोही छैनन् सबै 67-65 वर्षका छन् किन नागरिकता चेक गर्नु पर्ने नानी सुरु गरे हुन्छ लामा यो खोल्नुहोस् त हजुरबाटै सुरु गरौँ है कृष्ण दाई खोपमा पारदर्शी भने यही हो 30-35 वर्षको मान्छेलाई 70-80 वर्षको मान्छे बनाएर ल्याएर खोप हान्ने अरू कुरा थाहा छैन माड साहब सबैभन्दा पहिला यो ओडाध्यक्षलाई पुलिसको चौकी ल्याएर जाक्नु पर्छ अब हामी पुलिस चौकी चाहिँ नहाल्नु भयो यो जम्मै योजना कहाँ राम्रो कृष्ण जी नै हो वा कृष्ण त वा तपाईँ त समाजको अलिकति भयो नि शिक्षित मान्छे जस्तो लाग्थ्यो मलाई तर तपाईँको यो बेहोरा हेर्दा त घृणा लाग्यो आयो मलाई आफ्नो पार्टीको स्वार्थको लागि आफ्नो कार्यकर्ता बढाउनको लागि 35-30 वर्षको मान्छेलाई 60-70 वर्ष बनाएर खोप हान्ने अनि ती 60-70 वर्षको बुढाआमाले कहाँ गएर लाउँछन् खोप अब यो बल्छीकी आमाले कहाँ गएर लाउँछन् खोप तपाईँहरू जस्ताले गर्दाखेरि अहिले वास्तविक बाआमाले खोप पाउनु भएको छैन पुगिरहेको छैन खोप यिनीहरूलाई खोप आउँदैन यिनीहरूको पालो आउँदैन बिन्ती छ कृष्ण दाई बुढादस्यज्यू यो खोपमा राजनीति नगरिदिनुहोस् मान्छेको जीवन जोडिएको छ यो यसमा कसैले पनि राजनीति नगरिदिनु होला बाँच्न पाउनु सबैको अधिकार हो दर्शक बोली दिउँ कि पक्क विसङ्गति व्यथितिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो